हाई नमस्ते साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल हामी साथीमा। मैले भिडियो एडिटिङ सफ्टवेयर काइनमास्टरबाट चाहिँ मोबाइलबाट फोटोलाई चाहिँ विभिन्न तरिकाले चाहिँ भिडियो कसरी बनाउने भन्नेको बारेमा चाहिँ बताइरहेको छु। त्यसैको सिलसिलामा चाहिँ एक अर्को भिडियो तपाईले पनि हेर्नुस्, सिक्नुस्। यसलाई मन पर्छ भने चाहिँ लाइक गर्नुस्, कमेन्ट गर्नुस् अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। आउनुहोस् सुरु गरौँ हाम्रो फोटोलाई भिडियो बनाउने एक अर्को टिप्स। नाइन बाई 16 को रेसियो लिनु। यस्तो गर्दाखेरि चाहिँ अब तपाईहरुले चाहिँ फेसबुकतिर शेयर गर्न, साथीहरुलाई शेयर गर्न, फेसबुकतिर शेयर गर्न चाहिँ राम्रो हुन्छ। मिडिया गरे एउटा ब्याकग्राउन्ड लिउँ हैन। ब्याकग्राउन्ड जुनसुकै लिँदा पनि हुन्छ। तपाईलाई अलिकति थोरै लेन्थमा राखौँ हैन। हुन्छ, थोरै यतिको राखौँ। अनि यसलाई चाहिँ सिलेक्ट गरेर लेयरमा जाऊँ। लेयरमा गएर क्लिक गरौँ मिडियामा। मिडिया गएर तपाईले जुन फोटोलाई तपाईले भिडियो बनाउने त्यसलाई सिलेक्ट गरौँ हैन। सिलेक्ट गरेर म यसलाई सिलेक्ट गर्छु। अनि यसलाई पनि अब फुल उसमा राखौँ। अनि यसलाई चाहिँ यसको साइज यस साइजलाई फिट गर्दिउँ फुल साइजमा। अनि यसलाई चाहिँ ओके गरौँ। अनि यस्तो गरेपछि यही लेयरमा क्लिक गरेपछि इमेजको लेयरमा क्लिक गरेर माथि यो लेफ्ट साइडको माथिपट्टि 3 डट छ त्यसमा क्लिक गरेर डुप्लिकेट लेयर लिनु। फर्स्टमै छ डुप्लिकेट लेयर गएपछि यो लेयर चाहिँ दुईटा हुन्छ हैन। त्यसको डुप्लिकेट आउँछ मुनिपट्टि। त्यसैलाई क्लिक गरेर यहाँ मुनि अहिले यही लेयरमा छ। अहिले यो लेयरलाई क्लिक गरेर अनि तल मुनि आएर यहाँ चाहिँ ब्लेन्डिङ भन्ने छ हैन। त्यो ब्लेन्डिङमा चाहिँ क्लिक गर्नु। क्लिक गरेपछि यसलाई चाहिँ अब मुनि आएर तपाईले चाहिँ कलर बोर्न भन्नेमा चाहिँ क्लिक गरेर हल्का मिलाउने यसलाई। अनि यसलाई चाहिँ सिलेक्ट गरेर अनि यही लेयरमा क्लिक गरेर फेरि ओभरअल एनिमेसन भन्नेमा जानु र यसमा चाहिँ थोरै ब्लिङ स्लो राख्नु हैन। त्यसपछि यस्तो इफेक्ट्स आउँछ। यसलाई चाहिँ सिलेक्ट गरौँ। सिलेक्ट गरेर फेरि हामी लेयरमा जाऊँ। लेयरमा गएर स्टिकरमा क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ चाहिँ एउटा स्नो ब्लवर भन्ने छ। यसलाई चाहिँ क्लिक गरौँ। क्लिक गरेर जति यो तपाईले जस्तै कम इन कम आउट गर्ने कि फल डाउन लेफ्ट कुनमा गर्ने, तर मैले चाहिँ माथि फल डाउनलाई चाहिँ सिलेक्ट गर्छु हैन। यहाँ छ फल डाउनलाई। यसलाई क्लिक गरौँ। क्लिक गरेर अनि यसलाई चाहिँ सिलेक्ट गरौँ। सिलेक्ट गरेपछि अनि यसलाई पनि फुल लैजाउँ, फुल साइज। अनि यसको चाहिँ यसलाई चाहिँ यो लेयरलाई चाहिँ फुल गर्दिउँ हैन। यस्तै फुल गर्दै यसलाई सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि कस्तो देखिन्छ यस्तो गरेर बिस्तारै हैन आइसहरू झरेको देखिन्छ हैन। जस्तै यो हिउँ पर्ने ठाउँमा बसे जस्तो लाग्छ नि त। यसलाई चाहिँ अब सिलेक्ट भयो। सिलेक्ट भइसकेपछि अब यसलाई चाहिँ म्युजिक क्लिक गर्न सक्छ। अडियो छ लेफ्ट साइडमा, अडियोमा क्लिक गर्नु र थोरै सिलेक्ट गरिदिन्छु हैन। अनि यसलाई पनि यसलाई सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि यसको प्ले गरौँ कस्तो हुन्छ। अब यो चाहिँ म्युजिक चाहिँ अर्को हाल्नु मिल्दैन। मैले यसलाई चाहिँ अब एजुकेसनल ट्युटोरियलको उसमा चाहिँ हालेको। यसलाई चाहिँ अडियोलाई पनि अलिकति सानो गर्नु छ भने माथि यो चाहिँ साउन्डमा क्लिक गर्नु र यसलाई चाहिँ रिड्युस गर्नु, तल मुनि घटाउनु।
अनि यसलाई चाहिँ फेरि प्ले गर्दा चाहिँ अब बिस्तारै साउन्ड आउँछ हैन। यसको अरु यो भिडियो यसो प्रयोग गर्नुहुन्न। यो चाहिँ एजुकेसनल ट्युटोरियल्स हैन, एजुकेसनल पर्पजको लागि भने मैले चाहिँ यसरी हाल्नु चाहिँ मिल्छ, तर त्यसै हाल्नु मिल्दैन। यसलाई चाहिँ नि अब यो बडीलाई चाहिँ यस्तो ट्रिम टु स्प्लिटमा क्लिक गरेर चाहिँ राइट साइडको चाहिँ ट्रिम गरिदिनु। त्यसलाई चाहिँ नचाहिने पार्टलाई चाहिँ हटाइदिनु। अनि जस्तै अहिले चाहिँ एकचोटि प्ले गर्दा कस्तो हुन्छ यस्तो हुन्छ। म्युजिकसँगै जस्तै आइसहरू यस्तो बिस्तारै झरेको हैन, अनि एकदमै दामी लुक्स देखिन्छ नि त। यो चाहिँ अलिकति अरूलाई चाहिँ बर्थडे गिफ्टहरू हैन, साथीहरूले त्यस्तो दिनलाई चाहिँ यस्तो यो चाहिँ राम्रो लाग्छ। अनि अब यति भयो। यतिमा अब जति अरू हाल्छन् लेयरमा जानु, लेयरमा गएर जस्तै स्टिकरमा क्लिक गरेर तपाईले जस्तै स्पट लाइटहरू राख्नु छ भने पनि जस्तै यस्तो गरेर, जस्तै अब हामीले एउटा कुन राखौँ, यसलाई चाहिँ सिलेक्ट गरौँ यता, अनि यसलाई पनि फुल साइज गरिदिउँ। अनि गरेपछि यसलाई चाहिँ हल्का घुमाएर यसको चाहिँ थोरै यस्तो गरेर हामी कस्तो गरौँ, यस्तो यसरी तपाईले चाहिँ कुनै पनि साइडमा यसरी राख्न सक्नुहुन्छ हैन। अनि यो भयो जस्तै अब लाइटहरू तपाईले चाहिँ अब विभिन्न किसिमले आफ्नो तरिकाले राख्न सक्नुहुन्छ। अनि जस्तै मैले यसमा लेयरमा क्लिक स्टिकरमा क्लिक गरेर एउटा चाहिँ यसमा एउटा बटरफ्लाई राखौँ हैन, बटरफ्लाई एकदम सुन्दर लाग्छ। यसलाई पनि फुल साइजमा गरेर राखिदिउँ हैन। अनि सानो आकारको मान्छे पिक्चर पनि सानो छ नि त। अनि यस्तो गरेर कस्तो देखिन्छ, यस्तो हैन, राम्रो देखिन्छ। अनि यसलाई चाहिँ थोरै एनिमेसन दिउँ हैन। जस्तै अब राइट साइडमा यो कीको अप्सन छ, यसलाई चाहिँ क्लिक गरौँ। क्लिक गरेर अनि यसलाई चाहिँ लास्टमा ल्याएर थोरै यहाँ चाहिँ प्लस आइकन छ राइट साइडमा, यसलाई चाहिँ क्लिक गरौँ प्लसलाई। अनि क्लिक गरिसकेपछि अनि यसलाई चाहिँ बिस्तारै अनि यसरी माथिबाट जस्तै सिलेक्ट गरौँ। सिलेक्ट गरेपछि कस्तो देखिन्छ हेरौँ हैन। यस्तो गरी जस्तै अब जस्तै बटरफ्लाई पनि बिस्तारै उड्दै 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 माथि गएको देखिन्छ नि त हैन। यो त तपाईले चाहिँ अब चाहे अनुसारको आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। यो चाहिँ मैले एउटा आइडिया तपाईलाई देखाएको मात्रै हो। अनि यसलाई चाहिँ अब स्क्रिनशट लिएर राख्नुको लागि चाहिँ यो यहाँ चाहिँ राइट साइड लेफ्ट साइडमा यस्तो स्क्रिनशटको अप्सन छ। तपाईले चाहिँ स्क्रिनशट गर्नु, यसलाई चाहिँ फेरि पछि अब थम्बनेलहरू बनाउन चाहिँ काम लाग्छ हैन। यसलाई चाहिँ स्क्रिन क्याप्चर गरेर राखौँ हैन। यसरी तपाईहरुको चाहिँ यसरी चाहिँ तपाईले चाहिँ आफ्नो बनाउन सक्नुहुन्छ प्रोजेक्ट यसरी मजाले। यसमा फेरि अब टेक्स्टहरु पनि राख्न सक्नुहुन्छ हैन। अब जस्तै कसैलाई जस्तै ह्यापी बर्थडे दिनु गिफ्ट दिन्छ भने जस्तै अब यस्तो गर्नु, जस्तै अब ह्यापी बर्थ कता गइस ह्यापी बर्थडे भनेर लेखे पनि हुन्छ हैन। लेखेपछि अब यसलाई पनि सिलेक्ट गरेर अब यसलाई पनि फुल लगाइदिउँ।
यसको साइज थोरै ठुलो गरेर यसको चाहिँ कलर चेन्ज गरौँ। कलर यसलाई चाहिँ अब कलर चेन्ज गरेर यसको फेरि मुनि हेरे जति अब आउटलाइन छ यसमा क्लिक गरेर यसको थोरै जति अब यसको बाहिरपट्टिको आउटलाइन पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईले। बस्दै यो त तपाईले जति अब कस्तो उसमा डिजाइनमा राख्ने हुन्छ तपाईको हातको कुरा भयो हैन। टेक्स्ट अक्षरलाई पनि यसलाई सिलेक्ट गर्दिम। सिलेक्ट गरिसकेपछि अब यसलाई माथि लैजाम हैन। यसलाई पनि कीमा क्लिक गरेर अनि जति यसलाई पनि यसरी सिलेक्ट गरिदिनु भयो भने तपाईको यसरी जति बढ्दै भन्दै जति अब हैन लेखेको जति मुनि मुनि आउँछ। तर अब तपाईले चाहिँ अब यसलाई चाहिँ अब जति एनिमेसन अब अलग डिफरेन्ट स्टाइलको डिजाइन हैन अलग तरिकाले पनि राख्न सक्नुहुन्छ। विभिन्न तरिकाले मैले चाहिँ यो चाहिँ सिम्पल तरिकाले राखेको। अनि जस्तै फेरि अब यहाँ एक साइड मात्रै हाल्यो हामीले लाइट हैन। हामीले लिएर जाम अर्को साइड पनि हालौँ न। जस्तै स्टिकरमा जाम। यहाँ गएपछि हामी चाहिँ यो चाहिँ लिएको थियो हैन। यसलाई पनि फुल राखौँ। फुल लेन्थमा हैन भिडियोको फुल लेन्थमा राखेर यसलाई पनि हल्का यसको चाहिँ एनिमेसन दिनु कस्तो देखिन्छ। यसरी तपाईले चाहिँ दिन सक्नुहुन्छ। थोरै माथि उचालौँ हैन। यसलाई पनि यस्तो गरेपछि अनि तपाईले चाहिँ